तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। आसन्न निर्वाचनहरूबाट नेकपा एमाले पुनः सरकारमा पुनः स्थापना हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष ओली चितवन जाँदै एमालेलाई तीनै तहको सरकारमा पुनर्स्थापना गर्छौं। आमसभालाई सम्बोधन गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हेटौडा जाँदै एमालेको आमसभा हेटौडामा केपी शर्मा ओलीको सपोर्टमा केपी बा आई लभ यू भन्दै शक्ति प्रदर्शन। केपी ओलीको नेतृत्वमा भएको गुट एमाले होइन, दक्षिणपन्थी अवसरवादको गुट हो। झलनाथ खनाल श्रमिक दिवसमा राष्ट्रपतिसँगै विभिन्न दलका शीर्ष नेताहरूको शुभकामना सन्देश। समाजवादी अर्थतन्त्र निर्माणमा श्रमजीवीको नेतृत्वदायी भूमिका हुनुपर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माओवादीसँग तालमेल गरेपछि एमाले त्यागिन भण्डारीले दाजुका अधुरा योजना पूरा गर्न वडा अध्यक्षमा माओवादीको उम्मेदवारी। र स्याङ्जा चापाकोटमा नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता बीच खुकुरी हानाहान। शेरबहादुर देउबाको गिरिज जिल्लामा विद्रोही मल्लको एमालेसँग तालमेल, स्याङ्जामा 12 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं भने यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन आउन मात्रै अब 13 दिन बाँकी छ। स्थानीय तहको निर्वाचन जति नजिकै आयो, नेपालका राजनीतिक शीर्ष नेताहरूको दौडधुप उत्तिकै बढेको छ। विभिन्न ठाउँहरूमा झडप मुठभेड भइरहेको छ। आज मात्रै स्याङ्जामा कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच खुकुरी हानाहान भएको छ। के कति क्षति भयो त यसबारे हामी सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेका छौं। त्यस्तै चितवनको भरतपुरमा राजनीतिक दलको केन्द्रबिन्दु बनेको छ, किनकि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल त्यहाँको मेयरको दावेदार रहेकी छिन्। त्यस्तै नेपाली कांग्रेसबाट उठेका जगन्नाथ पौडेललाई भने पार्टीबाट निष्कासन गरे तापनि उनी उम्मेदवार भने यथावत रहेको छ। उनले कुनै पनि हालतमा कम्युनिस्टलाई भोट नहाल्ने भन्दै कांग्रेसबाट उम्मेदवार दिएका थिए र पार्टीले उनलाई निष्कासन गर्यो, तर पनि उनी स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी प्रचार प्रसारमा उत्रिएका छन्। दर्शकवृन्द, यो विषयमा तपाईको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले केपी शर्मा ओली नेतृत्वमा रहेको गुट एमाले नभएर दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाएका छन्। उनले माओवादीसँगको एकीकरणपछि नेकपा एमाले नरहेको दावी गरेका हुन्। हिजो शनिबार काठमाडौँमा आयोजित समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटीको प्रथम विस्तारित बैठकलाई बोल्दै खनालले एमालेको इतिहास सकिएको बताएका छन्। नेकपा एमाले उहिले थियो, त्यो अहिले सिद्धाए, अब यो देशमा एमाले भन्ने पार्टी नै नभएको खनालको दाबी छ। उनले एमाले भनेको इतिहास भएको भन्दै अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट मात्र भएको बताएका छन्। खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौ भनेर भरम छर्ने काम गरेको, तर त्यो भरमा अब जनता नपर्ने बताएका छन्। एमालेमा रहेका नेता कार्यकर्ताहरूलाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि उनले आग्रह गरेका छन्। आगामी चुनावमा एमालेले 2/3 नभएर 2-3 सिट मात्र ल्याउने उनको तर्क छ। खनालले भने, हामीले लामो समय लगाएर बनाएको नेकपा जुन थियो त्यो 9औं महाधिवेशनसम्म लगातार जारी रह्यो। त्यसले महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो, तर निर्वाचनको पूर्व घडी तीरको सेरोफेरोमा हामीले त्यो पार्टी र नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्यौं। एकीकरण गरेपछि त्यति बेला त नेकपा एमाले त सिद्धियो, त्यो त इतिहासको वस्तु हो। त्यसैगरी यता भने रूपन्देहीको मायादेवी गाउँपालिकाका मुस्लिम अगुवा तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देहीको क्षेत्र नम्बर 4 खका अध्यक्ष रियाजुद्दिन खान नेकपा एमालेमा प्रवेश गरेका छन्। पञ्चायतकालमा वर्षौली प्रधान पञ्चायत शोक कासिम खानका छोरा उनी यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा राप्रपाबाट गाउँपालिका अध्यक्षमा उम्मेदवारी दिए 580 मत
80 मात्र मतले पराजित भएका थिए। उनको नेतृत्वमा मोहम्मद मुस्ताफा, जितेन्द्र अधिकार, जोखु यादव, तुलसी राई, समीम खान लगायत करिब 60 जनाको संख्यामा पार्टी प्रवेश गरेको पार्टीको गाउँपालिका सचिव लामा बदोलले जनाएका छन्। मायादेवी गाउँपालिका वडा नम्बर 5 निवासी खान सहितको टिमलाई पार्टीका केन्द्रीय सचिव छविलाल विश्वकर्मा सहित जिल्ला अध्यक्ष तेजेन्द्र केसी तथा केन्द्रीय नेताहरूले एमालेमा स्वागत गरेका हुन्। दर्शु महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनको मेयर उम्मेद्वार रेणु दाहाल विरुद्ध भरतपुरको मेयरमा बाँकी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले आफ्नो चुनावी अभियान सुरु गरेका छन्। शनिबार निर्वाचन आयोगबाट भोइट कटहरलाई चुनाव चिन्हका रूपमा पाएका पौडेलले चुनावी अभियान सुरु गर्दा बिपी कोइरालाको शालिगलाई माल्यार्पण मात्र गरेनन्, उनले आफूले काङ्ग्रेसको भावनाको समर्थनमा मेयरमा उम्मेदवारी दिएको पनि दोहोऱ्याए। उनको पछाडि अब बिस्तारै भरतपुरमा काङ्ग्रेसका कार्यकर्ताको पङ्क्ति बन्न थालेको छ। उनको उम्मेदवारीलाई भरतपुरमा राम्रो सन्देश प्रवाह गर्ने आधार बन्दै गएको छ। यसका कारण पनि पौडेलले मेयरमा राम्रो मत ल्याउन सक्छन् भन्ने अनुमान गरिएको छ। यसको अनुमान त केबाट पनि पत्ता लगाउन सकिन्छ भने भरतपुरमा उनले उम्मेदवारी दिएपछि काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई बारम्बार फोन मात्र गरेनन्। गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँड उनलाई फकाउन भरतपुर उनको निवासमै पुगे। राज्यमन्त्री उमेश श्रेष्ठ पनि उनको उम्मेदवारी फिर्ता गराउन भरतपुर नै पुगेका थिए। पौडेलको उम्मेदवारीका कारण गठबन्धनकी उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहालको मत संख्या काटिने विश्वास गठबन्धनलाई लागेको छ। उनको उम्मेदवारीलाई नेकपा एमाले चाहिँ आफ्नो बलका रूपमा लिएको छ। पौडेलले उम्मेदवारी फिर्ता लिनुभन्दा अगाडिदेखि नै जे अडान राखेका थिए त्यसलाई निरन्तरता दिएका छन्। यो विषयले गठबन्धनमा निकै ठुलो धक्का लागेको छ। दर्शक महानुभाव, त्यसगरी आसन स्थानीय तहको निर्वाचन नजिकै जाँदा राजनीतिक माहौल गरम हुँदै आएको छ। विभिन्न दल एक अर्कोसँग गुटबन्दीको तयारीमा जुटेका छन्। दलका केही कार्यकर्ता गठबन्धन गर्न नहुँदै भन्दै चर्को विरोध गरिरहेका छन्। तर चुनावले राजनीतिक माहौल भने तताएको छ। जनतामा पनि छुट्टै किसिमको उत्साह देखिएको छ। चोकचोकका चिया पसलदेखि ठुला कार्यक्रमहरूमा हिजो आज चुनावकै चर्चा सुनिन्छ। स्वाभाविक पनि हो, कतिपय सत्ता गठबन्धनको पक्षमा बोलिरहेका हुन्छन् भने कोही विपक्षमा। तर जनताले चुनावलाई बडो चासोको साथ हेरिरहेका छन्। आउँदै गरेको स्थानीय तहको चुनाव दलहरूले 5 वर्षमा गरेको कामको नतिजा सार्वजनिक हुने समय पनि हो। हुन त चुनावमा पैसा र शक्तिले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको देखिन्छ। पछिल्लो समय सार्वजनिक भएका उपल्लो तहका नेताहरूका अभिव्यक्तिले पनि चुनावमा कतिसम्म पैसाको चलखेल हुँदो रहेछ भन्ने कुरा सार्वजनिक गरेको छ। तर सामान्य रूपमा हेर्दा अघिल्लो पटक जनताले विकासका लागि छनौट गरेका प्रतिनिधिहरूले के कस्तो काम गरे त्यसको आधारमा अहिलेको चुनावको नतिजा आउने अपेक्षा गर्न सकिन्छ। जनताले नयाँ प्रतिनिधि छनौट गर्छन् वा पुरानोलाई नै निरन्तरता दिन्छन् भन्ने विषय पनि बडो चाख लाग्दो भएका कारण चुनावलाई बडो रोचक रूपमा हेरिएको छ। त्यसमा पनि सत्ता पक्ष र प्रतिपक्ष गरी अहिले 2 गठबन्धन चुनावमा भिड्न लागेका छन्। त्यसले पनि कुन गठबन्धनले चुनावमा कस्तो मत हासिल गर्ला भन्ने अड्कलबाजीले पनि थप रोचक बनाएको छ। चुनाव आउँदै गर्दा हिजो आज चुनावलाई आर्थिक रूपमा विश्लेषण गर्नेहरूको सङ्ख्या पनि बढेको देखिन्छ। अहिले बैंक वित्तीय संस्थाहरूमा तरलताको अभाव छ। चुनावमा ठुलो आर्थिक चलखेल हुने भएकाले चुनावपछि तरलताको समस्या समाधान हुन्छ कि भन्ने आकलन गरिएको छ। चुनावमा कानुनी र गैर कानुनी दुवै तरिकाले पैसाको कारोबार हुने गर्छ। कानुनी रूपमा निर्वाचन आयोग, गृह मन्त्रालय लगायत अन्य संयन्त्रबाट पैसा खर्च हुन्छ भने दलहरूले पनि निर्वाचन आयोगले तोकेको समय सीमाभित्र रहेर कानुनी रुपैयाँ नै पैसा खर्च गर्न पाउँछन्। तर गैर कानुनी रूपमा पनि ठुलो मात्रामा कालो धनको प्रयोग हुन्छ। त्यसो भएकाले चुनावपछि तरलताको समस्या समाधान हुने सम्भावना बढेको छ। दलका नेता तथा कार्यकर्ताहरूले चुनावमा गरेको खर्च आम नागरिकको माध्यम हुँदै ब्याङ्कसम्म पुगे तरलता समाधान हुन्छ। त्यस्तै चुनावले व्यापार व्यवसाय पनि प्रबन्धन गर्न टेवा पुर्याउने देखिन्छ। चुनावमा भोट हाल्न मानिस एक ठाउँमा अर्को ठाउँमा यात्रा गर्छन्। त्यसले आन्तरिक पर्यटन प्रबन्धनमा समेत योगदान गर्ने अपेक्षा गरिएको छ। यति भन्दै गर्दा चुनावसँग जोडिएका दुःखद पक्षहरू पनि छन्। पछिल्लो राजनीतिक परिस्थितिलाई हेर्ने हो भने राजनीतिक दलका नेताहरूले देश, जनता र मुलुकका लागि त्याग र बलिदान दिन नसकेको देखिन्छ। उनीहरूको राजनीतिक आफ्नो र आफ्नो परिवारका लागि मात्र सीमित भएको छ। यसले जनता मात्र नभएर सोही दलका अन्य नेताका दर्शक महानुभाव, त्यसैगरी स्याङ्जाको चापाकोटमा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच खुकुरी हानाहान भएको छ। झडपमा परि नेकपा एमालेका कार्यकर्ता घाइते भएका छन्। चुनावी कार्यक्रम सकेर
चापाकोट फर्किँदै गरेको नेकपा एमालेका कार्यकर्ता र काङ्ग्रेस कार्यकर्ता बीचमा बीपी चोकमा खुकुरी हानाहान भएको थियो। खुकुरी प्रहारबाट कार्यकर्ता नारायण हेस्की मगर गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डीएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। घाइते हेस्की मगरलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएको छ। घटनामा संलग्न व्यक्तिको पहिचान भइसकेको र उनीहरूलाई खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालमा द्वन्द्व चर्किएको छ। नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै विरोध चल्दै भागबण्डा टुङ्गिएको छ। साथै नेकपा माओवादी र नेकपा काङ्ग्रेस साथै नेकपा एमालेका कार्यकर्ता बीच पनि रूपन्देहीमा झडप भएको छ। 12 जना पक्राउ परेका छन्।